12 जना भएको छ। आज मर्जर एन्ड एक्विजिसनको सेकेन्ड लेक्चर हो। फर्म्स अफ मर्जर एन्ड एक्विजिसन, टाइप्स अफ मर्जर। फर्स्टमा फर्म्स अफ मर्जर एन्ड एक्विजिसन, यो एकदमै कोर्समा भएको कुरा चाहिँ होइन, भयो नि मैले थोरै कन्टेन्ट भएको कारणले गर्दा छिटो छिटो पढाएर सकिन्छ भनेर यो पनि अलिकति थपिदिएको छु। फर्स्टमा मर्जर एन्ड एक्विजिसनको डिफ्रेन्ट टर्म्सहरू छ यहाँ। मर्जर भनेको के हो भन्यो भने मर्जरमा चाहिँ के छ भन्दाखेरि दुईटा कम्पनीहरूको चाहिँ बिचमा कम्बिनेसन हुन्छ। The board of directors of two companies approve the combination and seek shareholders approval. Simply merger को फर्म भनेको यो दुईटा बोर्ड अफ डाइरेक्टर कम्पनीको चाहिँ बोर्ड अफ डाइरेक्टरहरू हुन्छन्, बस्छन्। तिनीहरू चाहिँ के छ भन्दाखेरि यसरी मर्जिङ गर्ने भनेर चाहिँ एउटा निर्णयमा पुग्छन् र अनि त्यसपछि के छ भन्दा शेयर होल्डरको चाहिँ मिटिङ बोलाएर त्यसलाई एप्रुभल गरेर मर्जिङ गर्छन्। यो चाहिँ जेनरल टर्म हो। पछि एक्विजिसन भनेको मर्जर भन्दा अलिकति स्पेसिफिक छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा बिग कम्पनीले स्मल कम्पनीलाई एक्विजिसन गर्छ, ठुलो कम्पनीले सानो कम्पनीलाई एक्विजिसन गर्छ र त्यो गर्नुको मोडल चाहिँ के हुन्छ भन्दाखेरि आइदर कम्पनीको के छ भन्दाखेरि शेयर होल्डरसँग नेगोसिएसन गरेर अर कम्पनीको चाहिँ बजारको शेयर चाहिँ उठाएर, त्यो दुईटै हुन सक्छ है। इन सिम्पल एक्विजिसन द एक्वायरिङ कम्पनी अब्टेन्स द मेजोरिटी स्टेक इन एक्वायर्ड फर्म। यसले 100% पनि होइन है। एउटा बिग कम्पनी छ, अर्को स्मल कम्पनी छ, यसको चाहिँ मेजोरिटी स्टेक होल्डर्स भनेको यो 51% भन्दा धेरै, ग्रेटर देन 50%। चाहिँ के छ भन्दा यो कम्पनीले, यो बिग कम्पनीले स्मल कम्पनीलाई किन्यो भने त्यतिखेर के छ भने उसले एक्वायर गर्यो। अब म्यानेजमेन्ट यसको हुन्छ, जसको 51% सेयर हुन्छ त्यसैले म्यानेजमेन्ट टेक ओभर गर्छ, बोर्ड टेक ओभर गर्छ होइन। बोर्ड उसको भइसकेपछि म्यानेजमेन्ट उसको हुन्छ। म्यानेजमेन्ट उसको भइसकेपछि के हुन्छ भन्दाखेरि अरू माइनोरिटीहरू चुप्लाएर बस्नु पर्यो। त्यो एउटाले ठुलोले सानोलाई एक्वायर गर्ने भनेको। त्यसमा which does not change its name or alter its organizational structure। अर्गनाइजेसनल स्ट्रक्चर सम्भव सेम नै हुन्छ। माथिको टप लेभल म्यानेजमेन्ट केही चेन्ज भयो भने तलपट्टि रुट लेभलमा सेम नै हुन्छ। प्रोसिडियर सेम नै हुन्छ, प्रोसेसहरू सेम नै हुन्छ अर्गनाइजेसनको। खालि के छ भन्दाखेरि त्यहाँ नयाँ के छ भने बोर्ड अफ डाइरेक्टर आउँछ, त्यो कम्पनीको बिग कम्पनीले एप्रुभ गरेको डाइरेक्टर्सहरू हुन्छ। त्यसपछि कन्सोलिडेसन। यो कन्सोलिडेसन भनेको A + B = C बनाउने हो। A + B = C गर्ने, पुरै रिस्ट्रक्चरिङ गर्ने हो। त्यसमा चाहिँ के छ A पनि B पनि शेयर होल्डरलाई C को शेयर दिने हो। C नयाँ कम्पनी हो त्यो है। कन्सोलिडेसन क्रिएट्स अ न्यू कम्पनी बाई कम्बाइनिङ कोर बिजनेसेस एन्ड एबन्डिङ के छ भन्दा ओल्ड कर्पोरेट स्ट्रक्चर। पुरानो कर्पोरेट स्ट्रक्चर दुईटै कम्पनीको के हुन्छ भन्दा डिजल्भ हुन्छ र नयाँ के हुन्छ भन्दा कम्बाइन्ड कम्पनी फर्म हुन्छ। शेयर होल्डर्स अफ बोथ कम्पनीज मस्ट एप्रुभ द कन्सोलिडेसन एन्ड subsequent to the approval receive common equity shares in the new company or new firm। A र B को के छ शेयर होल्डरले एप्रुभ गरेपछि कन्सोलिडेसन हुने हो। एजिएमले दुईटैको एजिएमले के छ भन्दाखेरि कन्सोलिडेसन पास गर्नुपर्छ र अनि कम्बाइन एजिएम भएर अनि के छ भने C को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुईटै कम्पनीको चाहिँ शेयर होल्डर बसेर एजिएम गरेर C कम्पनी फर्मेसन गर्ने हो र C कम्पनीको शेयर यिनीहरूले पाउँछन्, Aले पनि Bले पनि। अब टेन्डर अफर चाहिँ जुन A कम्पनी छ त्यो A कम्पनीले आफूलाई टेन्डर अफर गर्न सक्छ हैन। यो A कम्पनीले म चाहिँ के छ भन्दाखेरि कसैसँग मिसिन चाहन्छु, हामीसँग यति % सेयर चाहिँ चित्त बुझिराखेन तिनीहरूलाई
तिनीहरू पैसा तिरेर निस्किन खोजिरहेछन्, पैसा खोजेर यिनीहरूले झ्याउ पनि मानिरहेछन्, झ्याउ नि गरिरहेछन् कम्पनीमा। कसले कतिमा किन्न सक्छ, ल किन्न आओस् सेयर, व्यवसाय गरौँ भन्ने हो कि यसमा चाहिँ हुनसक्छ 30%। 30% सेयर किन्न आऊ भन्ने हो कि अरूलाई टेन्डर गर्ने भनेको। त्यो हुनसक्छ। अर्थात् अर्को हुनसक्छ 51%। तिमीहरू नै म्यानेजमेन्ट हेर, 51% नै किन, 51% नै बाहिर जान्छ, यिनीहरू एक्जिट गर्न खोजिरहेछन्, बाँकीको 49% बस्छन् त्यहीँ, केही छैन, त्यो भन्ने हुनसक्छ। त्यो हो कुरा। यो चाहिँ के छ, एक्जिस्टिङ म्यानेजमेन्टले आफ्नो जब बचाउनलाई गर्ने कुरा हो। जस्तो एउटा बोर्डमा झगडा पर्यो, एउटा कम्पनी छ, ए कम्पनीमा झगडा पर्यो, त्यसमा 51% जसको छ त्यसैको बोर्ड हुन्छ, त्यसैले म्यानेजमेन्ट कन्ट्रोल गरिरहेको हुन्छ होइन। 51%मा पनि झगडा पर्यो, 49% त बजारमा छ, केही समस्या छैन, बजारमा छ, केही समस्या छैन। 51 पनि झगडा पर्यो, यो मध्ये कसैले कसैलाई निकाल्न खोजिरहेको, त्यतिखेर ए कम्पनीले नै कोही जान्छ भने जाओ नि त, इन्भाइरोमेन्ट बनाइदियो, यो झगडाहरू भन्नु त के गर्यो भनेर 51% मध्ये 31%लाई चाहिँ जान मन लाग्यो। अब यहाँ बस्न भने त जाने पायो भने त राम्रो पैसा पाएदेखि भन्यो नि, ल अब यदि 31% सेयर किन भनेर अरूलाई भन्ने हो। या कम्पनीले आफै किन, यदि कम्पनीसँग पैसा छ भने कम्पनीले के छ 31%को तिमीहरूको पैसा फिर्ता लैजा भनेर आफ्नै सेयर के गर्ने, पर्चेस गर्ने। अब आफूलाई क्यास सर्टेज हुन्छ अनि भएको सेयर त्यो मध्ये 31% मध्ये 15% सेयर चाहिँ अब बेचिदिने, 15% सेयर चाहिँ अब कतिमा किन्न सक्छ, ल एप्लिकेसन गर भनेर बेचिदिने, त्यो गर्न नि मिल्छ। टेन्डर भनेको चाहिँ हामीले के बुझ्नु पर्यो भने कम्पनीले आफै के छ भन्दाखेरि आफ्नो सेयर बेच्न लाग्यो, पुरानो सेयर होल्डर नै छन् तर तिनीहरू चित्त नबुझेर जान खोजिरहेछन्, तिनीहरूलाई चाहिँ के छ भने निकाल्दिनु लाग्छ कम्पनीले भन्ने बुझ्नु पर्यो है। त्यसपछि अर्को छ एक्विजिसन अफ एसेट्स। एक्विजिसन अफ एसेट्स मात्र एक्विजिसन गर्ने, त्यो चाहिँ के छ भने ब्याङ्क्रप्ट हुनभन्दा अगाडि कुनै कम्पनीको चाहिँ के हुन्छ भन्दाखेरि मोर्गेज लोनहरू हुन्छ, त्यो पनि एउटा फर्म अफ के छ नि एमएनए हो कि मोर्गेज लोन हुन्छ। यो मोर्गेज भनेको के हो भने ए कम्पनीले चाहिँ के छ भने एक्स प्लान्ट धितोमा राखेर के छ भने बोन्ड जारी गरेको छ। अब त्यो बोन्ड होल्डरले चाहिँ के गर्छ, त्यो धितो त छोड्दैन, अब लिक्विडेसनमा गएर अरूले लाइन बस्यो नि, यिनीहरू लाइनमा बस्नु पऱ्यो भने आफ्नो के छ भने धितोमा छैन आफैले सकान मिल्छ। कम्पनी ए बसिरहन सक्छ, ब्याङ्क्रप्ट नहुन पनि सक्छ केही वर्षको लागि, तर उसको पैसा आएन भने उसले के गर्न सक्छ भन्दाखेरि चाहिँ मोर्गेज भइसकेपछि लिलाममा लैजान सक्छ। यसरी यो प्लान्ट एक्ट के छ नि, यो मोर्गेज गरेको कम्पनीहरूले, यो बोन्ड होल्डरले चाहिँ यो मोर्गेज गरेको थियो कम्पनीले, त्यसलाई धितो के छ लिलाम गर्न लाग्छ। त्यतिखेर लिलाम गर्न लागेको बेलामा के छ भन्दाखेरि चाहिँ अर्को कम्पनीले त्यसलाई उठाइदिने भने त्यो भनेको हो कि द पर्चेज अफ एसेट्स इज टिपिकल ड्युरिङ द ब्याङ्क्रप्ट प्रोसेसिङ हो। हुन चाहिँ ब्याङ्क्रप्ट हुँदाखेरि के हुन्छ, हरेक सामान बेच्न पर्छ, त्यो कम्पनीलाई चाहिँ लिक्विडेसनमा लाँदा त्यो कम्पनीको सम्पत्ति चाहिँ सबै बेच्नु पर्यो, त्यसको कम्पोनेन्टहरू हुन्छ, त्यो डिफ्रेन्ट कम्पनीले चाहिँ आफूलाई आवश्यक परेको कम्पोनेन्ट उठाउँदै जान्छन्। कहीँ ल्यान्ड बिल्डिङ होला, त्यो कुन चाहिँलाई चाहिएको छ त्यसले ल्यान्ड एन्ड बिल्डिङ किन्ला, होइन कुनै प्लान्ट होला, कुनै प्रोजेक्ट होला, होइन कुनै के होला, उधारमा बेचेको सामानको पैसा लिन पर्ने होला, रिसिभेबल होला, होइन कोसँग त्यसको काम भइरहेको छ त्यो रिसिभेबल त्यसले किने भएको। यसरी चाहिँ के छ भने रिसिभेबलको पैसा कसले तिर्नुपर्छ त्यसैले तिरे भएको। यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ ब्याङ्क्रप्टको बेलामा चाहिँ बिडिङ गरेर, ओपन बिडिङ गरेर या क्लोज बिडिङ गरेर के छ भन्दाखेरि चाहिँ एसेट्सहरू उठाउने। यो लिक्विडेसनमा नजाँदाखेरि पनि हुन्छ, यो कम्पनीले के छ भने यो सम्पत्ति धितो राखेको छ, लिक्विडेसनमा त जान्छ यस्तो कम्पनीहरू, होइन मोर्गेजको पैसा उसले तिर्नु सकेन, ऋण ल्याएछ, ब्याङ्कबाट ल्यायो होला, बोन्ड जारी गरे होला, इन्सुरेन्स कम्पनीबाट ल्यायो होला, होइन बोन्डको नि ट्रस्टी हुन्छ, त्यो ट्रस्टीले उठाइदिन सक्छ, ब्याङ्कले नि उठाइदिन सक्छ, इन्सुरेन्स कम्पनीले लिलाम गरेर उठाइदिन सक्छ, होइन त्यसरी बिडिङ गरेर लिलाम गर्ने भनेको त्यो गरेर चाहिँ के छ भने कुनै एसेट्सहरू एक्विजिसन हुने पनि हुन्छ। त्यसपछि अर्को छ म्यानेजमेन्ट एक्विजिसन।
म्यानेजमेन्ट एक्विजिसन चाहिँ के छ भने यो म्यानेजमेन्ट मात्र लिने भन्ने हुन्छ कि अब यो म्यानेजमेन्ट लिने कि चाहिँ के छ भन्दाखेरि सिम्पली डेप्ट होल्डरहरूले लिन्छन् कि म्यानेजमेन्ट चाहिँ जस्तो एउटा कम्पनी समस्यामा गयो अब त्यसलाई रिस्ट्रक्चरिङ नगरी भएन रिस्ट्रक्चरिङ गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ अब पैसा चाहिने भयो के छ भन्दा त्यहाँ 10 मिलियन के छ भन्दाखेरि डलर पैसा चाहिने भयो त्यसमा फाइनान्सिङ 10 मिलियन डलर फाइनान्सिङ गरेपछि यो तरिकाबाट हामीले यसलाई म्यानेज गर्ने नि यो नाफामा जान्छ अब फाइनान्सिङको सोर्स खोज्न आफूसँग पैसा छैन अब इन्भेस्टर खोज्नु पर्यो त्यतिखेर के छ भने एउटा ब्याङ्क चाहिँ या एउटा के छ इन्सुरेन्स कम्पनी होला एउटा के छ भने कोही वेल्डी इन्भेस्टर होला ऊ चाहिँ ल ठिक छ म यो 10 मिलियन तिमीहरूलाई लोन दिन्छु तर 5 वर्ष तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ 5 इयर चाहिँ तिमीहरूले तिमीहरूको म्यानेजमेन्ट हामीलाई दिनुपर्छ त्यो म्यानेजमेन्ट चलाए बापत हामीलाई तिमीहरूले पैसा तिर्नुपर्छ यो शर्तमा हामी म्यानेजमेन्ट चलाएर तिमीहरूको यो राम्रो बनाइदिन्छौँ लोन पनि दिन्छौँ यसलाई रिफर्म पनि गरिदिन्छौँ यति पैसा लाग्छ म्यानेजमेन्ट चलाएको होइन त्यसपछि 5 वर्षपछि तिमीहरूलाई फेरि के गर्छौँ ह्यान्डओभर गरिदिन्छौँ भनेर म्यानेजमेन्ट मात्र एक्विजिसन पनि हुन्छ त्यो चाहिँ जहिले पनि डेप्ट होल्डरले लिन्छन् फाइनेन्सरले हुन्छ कि मेनली फाइनेन्सर अर फर्मर कर्पोरेट अफिसरहरूले पनि हुन सक्छन् होइन तिनीहरूले चाहिँ के छ भन्दाखेरि म्यानेजमेन्ट एक्विजिसन गरेर म्यानेजमेन्ट मात्रै लिइदिने नेपालमा पनि भएको थियो एसियाली डेभलपमेन्ट ब्याङ्कले राष्ट्र ब्याङ्कसँग चाहिँ के छ भन्दाखेरि फाइनेन्सियल रिफर्म प्लान लिएर आएको थियो कि एराउन्ड के छ भने 2060 सालतिर होला मलाई त्यस्तो लाग्छ 2060 सालतिर म +2 पढिरहेको थिएँ त्यतिखेर के थियो भन्दाखेरि चाहिँ यो नेपाल ब्याङ्क लिमिटेडको एकदमै धेरै लोन लस थियो सरकारी ब्याङ्क लापरवाही भएर घुस खाएर नेपाल ब्याङ्क लिमिटेडको चाहिँ के छ भने लोन लस एकदमै धेरै थियो अनि त्यसपछि लिक्विडिटी पनि राम्रो थिएन र घाटामा गएर एकुमुलेटेड लस भएर समस्या हुँदाखेरि चाहिँ नेपाल ब्याङ्क लिमिटेडको चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ के फाइनेन्सिङ पनि गरिदिने एसियाली डेभलपमेन्ट ब्याङ्कले अनि एसियाली डेभलपमेन्ट ब्याङ्कले नै त्यसको म्यानेजमेन्ट टेक ओभर गर्ने र त्यसमा के छ भने सेन्ट्रल ब्याङ्क पनि इन्भल्भ हुने एनआरबी नेपाल राष्ट्र ब्याङ्क पनि इन्भल्भ हुने गरी त्यसको चाहिँ के छ अर्थ मन्त्रालयले चाहिँ त्यो स्वीकृति दिएर त्यसैले चाहिँ के छ म्यानेजमेन्ट सेल गरेको थियो अर्को म्यानेजमेन्ट आएको थियो त्यहाँ खैरे आएर सिइओ भएर त्यहाँ चलाएर त्यो गरेको थियो त्यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसरी म्यानेजमेन्ट बाई आउट हुने हुन्छ है कहिले कहिले के छ भने कस्तो पनि हुन्छ भने पाकिस्तानलाई भएको थियो त्यो देशले ऋण तिर्न सकेन नयाँ ऋण चाहियो अनि ओल्ड ब्याङ्कले ऋण दिनभन्दा अगाडि तिमीहरूको अर्थमन्त्री हामीले भने मान्छे राख्नुपर्छ भनेर ओल्ड ब्याङ्कको मान्छे त्यहाँ अर्थमन्त्री हुन गएको थियो त्यस्तो पनि हुन्छ फाइनेन्सरको पावर त्यति ठुलो हुन्छ पैसा भए मान्छेले भनेको कुरो सुन्नु पर्यो जेनरली अर्थमन्त्री को हुन्छ आफ्नै देशको सांसदबाट चुनेर गए मान्छे हुनुपर्ने हो नि अब हामीसँग पैसा लिने हो भने तिमीहरूको अर्थमन्त्री हामीले भने मान्छे राख्नुपर्छ भन्थ्यो पाकिस्तानलाई अनि पाकिस्तानमा चाहिँ के छ भन्दाखेरि विदेशी अर्थमन्त्री थियो एकचोटि योभन्दा अगाडि अहिले त छैन योभन्दा लगत्तै अगाडि अर्थमन्त्री के थियो भन्दाखेरि विदेशी थियो हुन चाहिँ त्यो पाकिस्तानी नै हो तर विदेशी नागरिकता लिइसकेका मान्छे थियो कि त्यसरी चाहिँ के छ भन्दाखेरि फाइनेन्सरहरूले चाहिँ म्यानेजमेन्ट एक्विजिसन गर्न सक्छ त्यो चाहिँ के छ मर्जर एन्ड एक्विजिसनको डिफ्रेन्ट फर्महरू हो जस्तो त केही सोध्नु छ फाइदा के भयो त सर त्यो उ राखेर आफ्नो फाइनान्स एडभाइजर राखेर के रे त्यो जस्तै युएसले जस्तै कति लोन दिँदाखेरि चाहिँ आफ्नो चाहिँ फाइनान्स एडभाइजर राखे भन्नुहुन्छ त त्यहाँ वर्ल्ड ब्याङ्कले पाकिस्तानमा मन्त्री नै वर्ल्ड ब्याङ्कले राखेको मन्त्री नै एडभाइजर होइन एडभाइजर त आउँछ नेपालमा पनि धेरै प्रोजेक्टहरू छ नि त्यो प्रोजेक्टमा इन्टरनेसनल कन्सल्टेन्ट राख्ने पर्छ यो के छ भने यो विदेशीको नीति के छ भने सकेसम्म पैसा दिया जाने गयो नि फिर्ता लिएर आउने आफ्नो देशतिर भन्ने छ कि उनीहरूको मान्छेलाई पनि अलिअलि जागिर दिनु पऱ्यो पढाएको मान्छे हुन्छन् भने धेरै तलब दिन पऱ्यो होइन त्यो लगाउनु पऱ्यो एउटा कुरा अर्को कुरा विश्वास नभए नि हुनसक्छ यिनले कसरी खर्च गर्छन् भनेर हेर्ने मान्छे त राख्नु पऱ्यो नि एउटा त्यो पनि हो त्यो के छ भने के कन्सल्टेन्ट इन्टरनेसनल कन्सल्टेन्टको भारी एकदम ठुलो छ नेपाललाई है
यो विदेशी यो ठुल्ठुलो फन्ड हुन्छ नि, जस्तो भनौँ न बुढी गण्डकी प्रयोजनामा चाहिँ हामी लगानी गरिदिन्छौँ भनेर एउटा फाइनान्सर आउँछ, तर के छ नि म्यानेजमेन्ट हामीलाई नै दिनुपर्छ, हामीले भने कम्पनी कन्सल्टेन्ट राख्नुपर्छ भन्दै आउँछन् तिनीहरू, अनि त्यसपछि धेरै जस्तो पैसा उनीहरूले लान्छन् कि त्यो त्यस्तो छ कि कुरा त्यसरी हुन्छ कि काम उनीहरूको त्यो छ एप्रोच। इयुले पनि काम गर्छ नि, नेपालमा आएर गर्छ, अनि त्यसपछि नेपालमा कति कामहरू छ विदेशी डाटाहरूको, यिनीहरूको चाहिँ होइन यहाँ नेपालमा गर्ने टोटल बजेटमा चाहिँ खर्च गर्ने बजेटमा 50-55% भन्दा बढी चाहिँ उनीहरूले आफै फिर्ता लिएर जाने, उनीहरूकै म्यानेजमेन्ट कस्ट, उनीहरूकै ट्रान्सपोर्टेसन कस्ट, त्यस्तै कस्टमा सिद्धिन्छ तिनीहरू पैसा। यति दियौँ भने देखाउने मात्र, त्यसको धेरै पैसा उनीहरूले लान्छ। अब टाइप्स अफ मर्जर, कहाँसम्म पुग्यो कुरा, त्यो हाम्रो रिलेभेन्ट कुरा चाहिँ होइन मर्जरसँग, खालि त्यो म्यानेजमेन्ट बाइआउट मात्र कुरा हो। त्यो चाहिँ कम्पनीहरूमा नि यहाँ कर्पोरेट क्षेत्रमा नि हुन्छ भन्न खोजेँ, बाहिर पनि हुन्छ, कर्पोरेट क्षेत्रमा नि हुन्छ। अब टाइप्स अफ मर्जर, पहिला छ हरिजेन्टल मर्जर। हरिजेन्टल मर्जर चाहिँ के छ नि कम्पिटिसन घटाउनलाई गर्ने हो। एउटै मार्केट छ, एकै ठाउँमा बाम कम्पिटिसन गरिरह, अब दुईटा मर्जिङ गरिसकेपछि के हुन्छ, कम्पिटिसन कम हुन्छ, त्यहाँबाट फाइदा हुन्छ एउटा। अर्को कुरा मार्केट पावर एउटा हो यसको, अर्को इकोनोमाइज अफ स्केल। दुईटाको फिक्स कस्ट हुन्छ नि त, यसको पनि फिक्स कस्ट हुन्छ, यसको पनि फिक्स कस्ट हुन्छ। यो दुईटैको के छ भने कमन कस्ट, यो फिक्स कस्ट हट्छ नि त, एउटाको त हट्छ होइन। त्यहाँ डबल कस्टिङ हुन्थ्यो भने यसले इकोनोमाइज अफ स्केल दिन्छ, धेरै प्रोडक्सन गर्दा मूल्य घट्छ, त्यही हो कुरा इकोनोमाइज अफ स्केल भनेको, यो हो है कुरा। होरिजेन्टल मर्जर भनेको सेम के छ भने कम्पनीको चाहिँ दुईटा कम्पनी छन् ए र बी, एउटै मार्केटमा, सेम मार्केट सेम प्रडक्ट, कम्पिटिसन त्यहाँ बाम हुन्छ। मैले भने नि डिस हो होरिजेन्टल मर्जर हो, डिस छुट्टै थियो, होम छुट्टै थियो, यिनीहरू दुइटाले कम्पिटिसन गर्दाखेरि दुइटैलाई लस थियो, मर्ज गरिदिएपछि अहिले मजाले लुट्न पाएँ होइन, त्यो डिस हो। त्यो चाहिँ के छ भने होरिजेन्टल मर्जर हो। अर्को हुन्छ भर्टिकल मर्जर, यो चाहिँ एलोन सप्लाई चेन भन्छ कि, अस्ति पनि कुरा गरेको थियौँ हामीले, सप्लाई चेनमा भएको मर्जरलाई हामीले चाहिँ भर्टिकल मर्जर भन्छ। आइदर फरवर्ड लिङ्केज गर्ने अर ब्याकवर्ड लिङ्केज गर्ने। कम्पनी ए छ, यसलाई सप्लायर पनि हुन्छ यसको, अनि यसलाई सामान इनपुट दिने हुन्छ नि त, इनपुट दिने, यसको बायर पनि हुन्छ। यसले के छ भने यो सप्लायरसँग मर्ज गर्यो भने के छ भन्दा ब्याकवर्ड लिङ्केज, ब्याकवर्ड मर्जर भन्ने भयो। यसले चाहिँ के छ भने बायरसँग, आफ्नो बायरसँग गर्यो भने फरवर्ड लिङ्केज हुने भयो। यो के भ्यालु चेनमा चाहिँ यसरी गएको छ। यसले पनि अर्कोलाई बेच्न त, अस्ति मैले भनेको थिएँ पोल्ट्रीको भ्यालु चेन एनालिसिस गरेको थिएँ नि, चल्लाको कम्पनी हुन्छ, अनि दाना कम्पनी हुन्छ होइन, फिडिङ कम्पनी, फिड कम्पनी, त्यसपछि फेरि के छ प्रड्युसर हुन्छन्, त्यसपछि फेरि के छ भन्दाखेरि चाहिँ फार्मर भनौँ न, प्रड्युसर भनेको फार्मर, त्यसपछि फेरि के हुन्छ, त्यसलाई कोल्ड स्टोर हाउसहरू हुन्छ, त्यसलाई मासु बेच्ने पसल हुन्छ कोल्ड स्टोर, त्यसपछि फेरि त्यसको रेस्टुरेन्ट हुन्छ होइन, मासु किनेर फेरि त्यसलाई प्रोसेस गरेर बेच्ने रेस्टुरेन्ट हुन्छ नि त, यो हो नि त होइन। यो यताबाट यता, यताबाट यता हुँदै जान्छ नि त यो। अब के छ, यो फार्मरले के गर्यो, दाना कम्पनी किन्यो भने ब्याकवर्ड लिङ्केज भयो, ब्याकवर्ड मर्जर भयो। यो फार्मरले के छ भने त्यो कोल्ड स्टोर किन्यो भने त्यो फरवर्ड लिङ्क भयो, त्यसले चाहिँ के छ रेस्टुरेन्टै खोल्यो भने त्यो फरवर्ड लिङ्क भयो। त्यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो भ्यालु चेनमा के छ भन्दा, भ्यालु चेनबाट चाहिँ के गर्ने, मर्जरको सिनर्जी क्रिएट गर्ने, प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन प्रोसेस अफ बिजनेसमा चाहिँ कम्बिनेसन गर्ने हो।
यसले चाहिँ के छ भने भर्टिकल मर्जरले चाहिँ हायर क्वालिटी कन्ट्रोल र बेटर फ्लो अफ इन्फर्मेसन हुन्छ। क्वालिटी कन्ट्रोल चाहिँ हायर हुन्छ, आफूलाई चाहिएको स्ट्यान्डर्डमा ल्याउन पाइयो, सामान किन्न पाइयो, बेच्न पाइयो होइन, इन्फर्मेसनको फ्लो पनि राम्रो हुने भयो, यसको फाइदा त्यो है। भर्टिकल मर्जर। अर्को छ मार्केट एक्सटेन्सन मर्जर। प्रडक्ट त एउटै हो, तर के छ भन्दाखेरि मार्केट छुट्टा छुट्टै छ, कम्पिटिटर इन डिफ्रेन्ट मार्केट है, त्यो हो कि मार्केट एक्सटेन्सन मर्जर इज मर्जर बिट्विन कम्पनीज द्याट सेल द सेम प्रडक्ट सर्भिसेस अपरेटिङ डिफ्रेन्ट मार्केट। यसले इन्डियामा गरिरहेछ, यसले नेपालमा गरिरहेछ। चौधरी ग्रुपको धेरै आउँछ यहाँ होइन, चौधरी ग्रुपहरूले स्ट्राटेजी एलायन्स एलजीसँग गरे, गोदरेजसँग गरे, एलजीले के नेपालमा सामान बेच्नलाई, आफै सिजी पनि उत्पादन गरे, सिजीको इलेक्ट्रोनिक्स पनि छ, एलजीको इलेक्ट्रोनिक्स नि उनीहरूले बेच्छन्, गोदरेज पनि उनीहरूले बेच्छन्, एउटै छ मेन्टेनेन्स कतै कतै चाहिँ होइन। अनि त्यसपछि के छ, सिजीले चाहिँ फेरि एलजीलाई आफ्नो सामान उता बेच्नलाई एलजीको स्टोर युज गरे भएको के अरे इन्डियामा, गोदरेजमा कोही स्टोर सिजीले इन्डियामा बेच्ने भने इन्डियामा युज गरे भएको, इजी भयो नि त, प्रडक्ट एउटै हो। सिजीले नेपालमा गरिरहेको थियो, एलजीले इन्डियामा गरिरहेको थियो होइन। त्यसपछि तिनीहरू दुइटाको बिचमा मर्ज भयो भने सजिलो भयो नि, दुइटै ब्रान्डको माल यता नि बेच्न पायो, उता नि बेच्न पायो, त्यो हो कुरा। मार्केट एक्सटेन्सन मर्जर भने त्यो हो। धेरै जस्तो यस्तो मर्जर एक्विजिसन चाहिँ, यो मार्केट एक्सटेन्सन मर्जर एक्विजिसन चाहिँ धेरै जसो हामीले हेर्ने हो नि यो टेलिकम कम्पनीमा हुन्छ, यही एनसेल पनि कतिचोटि किन्ने बेच्ने भइसक्यो, कहिले कुन चाहिँले किन्छ, कहिले कुन चाहिँले किन्छ, तिनीहरू सबै आयो के छ भने यही टेलिकम कम्पनी नै हो। यो अहिले एजिटिया समथिङ भन्ने छ नि, त्यो पनि कुनै ठाउँमा कुनैमा टेलिकम कम्पनी नै छ, त्यो हो कुरा है। अर्को छ प्रडक्ट एक्सटेन्सन मार्केट, रिलेटेड प्रडक्ट सर्भिस इन द सेम मार्केट। रिलेटेड प्रडक्ट भनेको चाहिँ कम्प्युटर बनाएर बेचिरहनेले अरू इलेक्ट्रोनिक सामानमा रिलेटेड प्रडक्ट हो। फर्निचर छ, काठको फर्निचर, अर्कोले एल्युमिनियम फर्निचर बनाउँछ, प्रडक्ट रिलेटेड हो तर मार्केट सेगमेन्ट अलिकति फरक हो नि, मार्केट एउटै हो, त्यो हो कुरा। तिनीहरूको बिचमा चाहिँ के गर्ने भने मर्ज गर्ने, त्यो भनेको। त्यसमा चाहिँ के छ भने समहाउ त्यसको स्ट्रक्चर अनि त्यसपछि त्यहाँ भएको स्टाफहरूको काम गर्ने तरिका समहाउ सेम नै हुन्छ क्या, त्यो मर्ज गर्दाखेरि त्यहाँनिर फाइदा हुन्छ। अनि डिस्ट्रिब्युसन च्यानल पनि समहाउ सेम नै हुन्छ है, प्रोडक्सन प्रोसेसेस होइन। त्यसपछि के छ भने डिस्ट्रिब्युसन च्यानलहरू कमन हुन्छ क्या, फर्निचर बनाउने हो, त्यो बङ्गाउने, काट्ने, उदाउने र रन्न लाउने सामान हुन्छ। एउटाले एल्युमिनियमको बनाइरहेको थियो, एउटाले के छ भन्दाखेरि चाहिँ काठको बनाइरहेको थियो, बनाउनु त दुइटै लाउँछ, त्यही नै हो। सप्लाई चेन पनि एउटै नै हो, दुइटै सामान एउटा के छ भने पसलमा राखेर बेच्न सकिन्छ, एउटै खालको मान्छेले किन्न सक्छ, त्यो हो। त्यसलाई चाहिँ हामीले प्रडक्ट एक्सटेन्सन मर्जर भनेर भन्छौँ। अब यो के छ भने कङ्ग्लोमेरेट मर्जर भन्ने लास्टमा छ। यो कङ्ग्लोमेरेट मर्जर भनेको एकदम सिम्पल कुरा, अनरिलेटेड कम्पनीहरूको बिचमा चाहिँ के गर्ने भने मर्जिङ गर्ने, कुनै पनि रिलेसन छैन, प्रडक्ट पनि एउटै होइन, मार्केट चाहिँ एउटै हुन सक्छ, भने मतलब मार्केट भनेको काठमाडौँ भने जस्तो मात्र मार्केट सेगमेन्ट एउटै पनि होइन। एउटाले के छ भन्दाखेरि फर्निचर बेचिरहेछ, अर्कोले इलेक्ट्रोनिक्स बेचिरहेछ, अर्कोले सर्भिस एजुकेसन सर्भिस बेचिरहेछ, तिनीहरूको बिचमा एलायन्स भयो, तिनीहरूको बिचमा चाहिँ कम्बाइन भयो, त्यसलाई कङ्ग्लोमेरेट मर्जर भन्छ।
योभन्दा अगाडिकोलाई कन्जेनेरिक मर्जर पनि भन्छ रिलेटेड सर्भिस भएकोलाई कहीँ कन्जेनेरिक मर्जर भनेर राखेको छ यसलाई भन्छ कङ्ग्लोमेरेट मर्जर यो गर्नुको मेन कारण चाहिँ के छ भने डाइभर्सिफिकेसन हो डाइभर्सिफिकेसन भनेको के छ भने विभिन्न ठाउँमा लगानी गर्दै जाने जस्तो चौधरी ग्रुप अफ कम्पनी उसले त जस्तो ठाउँ लगानी गर्छ नि अलिकति पोटेन्सियल सेक्टर पाउने बित्तिकै लगानी गरिहाल्छ त्यो भनेको जति धेरै ठाउँमा धेरै सेक्टरमा लगानी गरे त्यति धेरै डाइभर्सिफाई हुन्छ कुनै सेक्टर फेलियर भइहाल्यो भने अरू सेक्टर त बचिहाल्छ अरूले माथि लगिहाल्छ त्यसले चाहिँ के गर्छ बिजनेसको चाहिँ के गर्छ भने रिस्कलाई घटाउँछ तिमी एउटै फर्मको बिजनेस गरिरहेको अब डिफ्रेन्ट फर्ममा गयो भने त्यो एउटै मात्रै फर्मको बिजनेस गर्नेको चाहिँ के छ त्यतिखेर त्यो कम्पनी के छ भन्दा केही समस्या आयो आउन सक्छ आफूले नचाहेको कुराहरू त्योभन्दा राम्रो प्रडक्ट बजारमा आयो त्यस्तो हुनसक्छ होइन मान्छेको कन्ज्युमरको के छ भन्दाखेरि टेस्ट ह्याबिट नै चेन्ज भयो त्यो हुनसक्छ अहिले भएको नि पत्र पत्रिकालाई एकदम समस्या छ जो चाहिँ के छ भन्दाखेरि पत्र पत्रिका बनाएर बेचेर हिँडिरहेको थियो त्यसैमा एडभर्टाइजमेन्ट खोज्दै हिँडिरहेको थियो अहिले त्यो पत्र पत्रिका पढ्ने मान्छे छैन सबै अनलाइनतिर गइसक्यो होइन त्यो भयो भने के हुन्छ भन्दा एउटा ठाउँबाट फेज आउट भयो भने अर्को ठाउँबाट त आउन सकिन्छ नि तिमीले पत्र पत्रिकामा त चलाएरै बसिरहेछौ अब पत्र पत्रिका किन्ने मान्छे कमाउँदै मान्छे कस्टमर टेस्टको चाहिँ के छ नै चेन्ज भयो ह्याबिटै चेन्ज भयो मान्छेले अनलाइन हुने भए अर्कै प्लेटफर्म क्रिएट भयो तिम्रो त के छ भन्दाखेरि चाहिँ त्यो प्लेटफर्ममा मान्छे गइसकेपछि तिम्रो प्लेटफर्ममा आउँदै आएनन् मान्छे रिक्स भयो नि कुनै पनि कारणले आउन सक्छ तिमीले जुनसुकै सामान बनाएर बेचिरहेको छ बजारमा तिमीले चाहिँ बनाएको सामानमा कुनै कारणले त्यसको के छ भने टेस्ट चेन्ज हुनसक्छ ह्याबिट चेन्ज हुनसक्छ प्रिफरेन्स चेन्ज हुनसक्छ त्यतिखेर तिमी त्यहाँ मार्केटबाट फेज आउट हुनुपर्ने हुनसक्छ त्यो भयो भने तिमीसँग 10वटा व्यवसाय छ भने एउटा व्यवसाय फेज आउट हुँदा के हुन्छ तिमी त के हुन्छ सेफ नै हुन्छ फेरि नयाँ ढङ्गबाट त्यसलाई अपग्रेड गर्न सक्छौ तिमीले पत्रिकालाई अनलाइनतिर लैजान सक्छौ तिम्रो त्यही पत्रिका मात्र थियो अन्त थिएन भने तिमीलाई त उकास्ने कुरै हुँदैन त्यही भएर यो कङ्ग्लोमेरेट मर्जर भनेको चाहिँ डाइभर्सिफिकेसन गर्नको लागि लङ रन स्ट्राटेजी हो आजभोलि त चल्ला 10 वर्ष 20 वर्षपछि के होला भन्ने हुन्छ 20 वर्षपछि त कसैले देखाएन 10 वर्षपछि कसैले देखाएन अहिले आइटी बिजनेसमा त यति छिटो चेन्ज हुन्छ कि 1 वर्ष 1.5 वर्ष 6 महिनापछि के हुन्छ थाहा हुँदैन त्यही भएर के छ भने डाइभर्सिफिकेसन गर्नको लागि कङ्ग्लोमेरेट मर्जर भएको है अनरिलेटेड कम्पनीहरूको बिचमा मर्जर भयो भने त्यसलाई कङ्ग्लोमेरेट मर्जर भनेर भन्छ ठिक छ सक्यो ठिक छ सर अब हामीले अर्को पढ्ने हो अर्को युनिट पनि चाहिन्छ डिफ्रेन्ट टर्म्स पखेला म फेरि सेयर गर्छु तेस्रो लेक्चर है मर्जर एन्ड एक्विजिसनको डिफ्रेन्ट टर्म्सहरू छ यसमा जोइन्ट भेन्चर स्ट्राटेजिक एलायन्स र लिभरेज बाइआउट यो 3टा कुरा आज हामी पढ्छौँ फेरि अनि त्यसपछि छोड्छौँ सिद्धि भने धेरै छैन 3टा मात्रै स्लाइड छ यसको पनि म डिटेलली पढ्दिनँ जोइन्ट भेन्चर भनेको के हो भन्छ स्ट्राटेजिक एलायन्स भनेको के हो भन्छ लिभरेज बाइआउट भनेको के हो भन्छ यसको किन गरिन्छ त्यही कुराहरू बारेमा छलफल गर्ने हो फ्रम बिगिनिङ फर्स्टमा जोइन्ट भेन्चर अब जोइन्ट भेन्चर चाहिँ सर्ट टर्म र लङ टर्म हुन्छ जेनरली के छ भन्दा आफ्नो मात्र एक्सपर्टिजले पुगेन कुनै प्रोजेक्ट गर्न भने हामीले जोइन्ट भेन्चर गर्नुपर्ने हुन्छ कन्ट्र्याक्ट हुन्छ नि ठुल्ठुलो कन्ट्र्याक्ट त्यसमा चाहिँ जोइन्ट भेन्चर हुन्छ जेनरली रमन जेबी के भन्ने छ नि यो हाम्रो अहिले धरहरा बनाइरह नि त्यसमा नि 2टा कम्पनी छन् यस्तो यो ठुल्ठुलो कन्ट्र्याक्टमा के मागे हुन्छ भने
यतिको चाहिँ बजेट एक्सपेन्सेस गरिसकेको कम्पनी हुनुपर्ने, यतिवटा बुलडोजर हुनुपर्ने, यतिवटा के छ भन्दाखेरि स्टक हुनुपर्ने, यतिवटा डोजर हुनुपर्ने, यतिवटा रोलर हुनुपर्ने भनेर त्यहाँ के छ भन्दाखेरि त्यो लेभलको चाहिँ के छ भन्दाखेरि सर्टिफिकेसन माग्छ कि सुरुमै कन्ट्र्याक्टमै यति वर्ष एक्सपिरियन्स भएको हुनुपर्ने, यस्तो खालको रोड बनाए हुनुपर्ने भन्ने हुन्छ। त्यो पुरै के छ भन्दाखेरि एक्सपर्टिज त एउटा कम्पनीको पुग्दैन। अनि कम्पनीहरूको बिचमा के अरे जोइन्ट भेन्चर गर्नु पर्यो। जोइन्ट भेन्चर भनेको चाहिँ आफ्नो कम्पनीले आफ्नो प्राइमरी काम गरिरहेकै छन्। पार्टिकुलरली एउटा प्रोजेक्ट आयो, त्यो प्रोजेक्टमा चाहिँ के छ भने आफ्नो कम्पनीको मात्र एक्सपर्टिजले पुग्दैन भने अब अर्कै आफू नपुगेको एक्सपर्टिज भएको अर्को खोज्नु पर्यो, अर्कोलाई पनि जोइन चाँडा नै हुन्छ कुनै बेला, जति आवश्यक हुन्छ त्यति हुन्छ। अब कहिलेकाहीँ के छ भने इन्फर्मली हुन्छ, यही फिगरले धेरै कुरा भन्छ कि जोइन्ट भेन्चर चाहिँ सर्ट टर्मको लागि चाहिँ जोइन्ट भेन्चर गर्न सकिन्छ, 1 वर्ष प्रोजेक्टको लागि। लङ टर्मको लागि नै हुनसक्छ, 5 वर्ष 6 वर्षको लागि चाहिँ एउटा त्यही पार्टिकुलर प्रोजेक्टकै लागि एउटा के छ भने तिमीले चाहिँ हाइड्रो प्रोजेक्ट गर्नु पर्यो। हाइड्रो प्रोजेक्टमा त धेरै कम्पोनेन्टहरू हुन्छ नि, ड्याम बनाउने एउटा काम हुन्छ, मेसिन लिएर आएर इन्स्टल गर्ने अर्को काम हुन्छ, कन्स्ट्रक्सन गर्ने अर्को काम हुन्छ, वाटरको क्यापासिटी मेजर गर्ने अर्को काम हुन्छ, सिल्डिङ गर्ने अर्को काम हुन्छ होइन, अनि टनल खन्ने ब्लास्टिङ गर्ने अर्को काम हुन्छ। त्यहाँ त भेराइटी अफ काम हुन्छ, सबै काम त एउटाले गर्न सक्दैन। त्यो भइसकेपछि के गर्ने भने 10 वर्ष 5 वर्ष 6 वर्षको लागि के गर्ने जोइन्ट भेन्चर गर्ने, त्यो पनि हुनसक्छ। अनि एउटा सामान्य के छ भन्दाखेरि एउटा प्रोजेक्ट क्यारी आउट गर्नुपर्ने छ, त्यतिखेर दुईवटा कम्पनी बिचमा सर्ट टर्म के छ भने जोइन्ट भेन्चर नै हुनसक्छ। यसको मेन कुरो भनेको चाहिँ के छ, रिसोर्सेस र एक्सपर्टिजहरू चाहिँ कम्बाइन गर्ने हो। एउटै कम्पनीसँग रिसोर्सेस नै पुग्दैन, आइदर त्यो फाइनेन्सियल रिसोर्सेस होला, अरू के छ भने फिजिकल रिसोर्सेसहरू मेसिनरी प्लान्टहरूको कुरा होला होइन, त्यो अरू ह्युमन रिसोर्सेसको कुराहरू होला। त्यो रिसोर्सेस भने एक्सपर्टिज नहुन सक्छ, तिनीहरूसँग एक्सपिरियन्स नहुन सक्छ त्यो गरेको कामको। एक्सपर्टिजलाई कम्बाइन गर्ने, रिसोर्सेसलाई कम्बाइन गर्ने त्यो। अब अर्को चाहिँ क्यान बी इन्फर्मल, कहिलेकाहीँ इन्फर्मल नै हुनसक्छ, त्यस्तो सरकारीमा चाहिँ हुँदैन इन्फर्मल है, फर्मलै हुन्छ। किन भन्दा तिमी जोइन्ट भेन्चरमा गइसकेपछि छुट्टै प्यान दर्ता गरेर छुट्टै ब्याङ्क खाता खोलेर काम गर्नुपर्छ। त्यहाँ 2टा 3टा कुन पार्टी छन् तिनीहरू सबै इन्भल्भ हुने गरी नै हुन्छ। पछि समस्या नहोस् भनेर गभर्मेन्टले चाहिँ स्पष्टै बनाइदिएको हुन्छ त्यो कुराहरू। तर अब के छ भने कमर्सियल प्रोजेक्टहरूमा के छ भन्दा इन्फर्मल्ली नै गर्न सकिन्छ यति काम गर्। किन भन्दा कमर्सियल प्रोजेक्टमा चाहिँ कन्ट्र्याक्ट पेपर बनाउने के गर्ने भन्दा नि गएर मान्छे खोजेर ल्याएर काम गर्ने पैसा दिने त्यो हुन्छ नि चलन। तिमीले के काम लगाउनु ल्यायो, सामान ल्यायो, त्यतिखेर पर्चेज अर्डर दिने के गर्ने गरिराख्नै पर्दैन, फोन गरेर एउटा सामान आउँछ अनि यसो मिलाएर पैसा दिने हो, त्यसरी काम हुन्छ नि त। तर सरकारी त त्यसरी हुँदैन, सरकारी त एकदम फर्मल्ली गर्नु पर्यो। पहिला निर्णय हुन्छ, त्यसपछि निर्णय भइसकेपछि अक्सन हुन्छ, एकैछिन बिडिङ हुन्छ, बिडिङ ओपन हुन्छ, बिड ओपन भइसकेपछि त्यहाँ पुरै प्रोसेस पुरा गर्नुपर्छ त्यो है। अर्को छ सेभ्स मनी अन एडभर्टाइजिङ। कुनै कुनै बेलामा के छ भने जोइन्ट भेन्चर गरेर एडभर्टाइजिङमा हामीले सेभिङ गर्न सक्छौँ। एडभर्टाइजिङ गर्नुपर्ने काम छ भने दुइटाले छुट्टा छुट्टै एडभर्टाइजिङ गर्नुभन्दा एकै ठाउँ एडभर्टाइजिङ गर्ने, एडभर्टाइजमेन्टको जोइन्ट भेन्चर नै हुनसक्छ त्यो है। यसमा अघि मैले भने जस्तो आइदर क्रिएट सेपरेट एन्टिटी कर्पोरेसन लिमिटेड लायबिलिटिज अर अपरेट्स जोइन्टली एज अ सेपरेट एन्टिटी, त्यो हुनसक्छ, पार्टनरसिपमा नै हुनसक्छ, त्यो डिफ्रेन्ट फर्ममा हुन्छ है। त्यसरी के छ, दुईजनाले मिलेर यो ठेक्का लिउँ, म चाहिँ रेलिङ हाल्छु, त चाहिँ भित्ता बना, म चाहिँ पेन्ट लाउँछु, रेलिङ हाल्छु भन्न नि मिल्छ घर बनाउने ठेक्का लिँदा। त्यो सिम्पल कुरा हो। त्यसरी पनि मिल्यो होइन। जोइन्ट भेन्चर भनेको कुरो बुझ्यो, एउटा घर बनाउनु छ, दुईजना मिलेर घर बनाउने, त्यही हो कुरा। एउटाले के पेन्ट गर्न सक्ने, वायरिङ गर्न सक्ने कम्पनी छ एउटा होइन, प्लम्बिङको काम गर्ने, सर्भिस युटिलिटीको काम गर्ने छ, अर्को चाहिँ प्योर कन्स्ट्रक्सन छ। त्यो दुइटा मिलेर चाहिँ के छ भने घर बनाउने ठेक्का लिने, एउटाले भित्ता बनाउने, एउटाले के छ भित्ता पोत्ने गरे भएको।
सिम्पल कुरा त्यति यही कुरा यहाँ मैले एक्सप्लेन गरेको छु है त्यही हेर त्यही लिभरेज रिसोर्सेस कस्ट सेभिङ कम्बाइन एक्सपर्टिजको कुरा गरे भएको त्यही फिगरको कुरा हो है केही छ जोइन भेन्चर सोध्नु पनि मैले पढिनँ है 1 by 1 छ भने भन होइन भने अगाडि पढेँ सर्भिस स्ट्राटेजी एलायन्स के छ भन्दाखेरि चाहिँ स्ट्राटेजिक एलायन्स चाहिँ के छ भन्दाखेरि जोइन्ट भेन्चर भन्दा लेस कम्प्लिकेटेड हुन्छ र यसमा इन्डिपेन्डेन्सी एकदम राम्रो हुन्छ इन्टर रिलेटेड हुँदैन क्या स्ट्राटेजिक एलायन्स बनाउने भने त्यस्तो के छ भन्दाखेरि यसमा चाहिँ एकदमै इजिली के छ भने सेपरेट बिजनेस इन्टिटी लैजाने तर आफ्नो काम गर्ने के भने हो कि अर्को इक्जाम्पल छ यहाँ एउटा स्टारबक्स र के छ भने बार्नेस नोबेल भन्ने दुईटा कम्पनी छ यसले स्टारबक्सले चाहिँ के गर्छ भने अमेरिकामा कफी बेच्छ यो बार्नेस एन्ड नोबेलले चाहिँ के छ भने बुकहरू बेच्छ एउटै पसल थाप्ने तँ चाहिँ कफी बेच म चाहिँ के छ बुक बेच्छु अरू मेम्बरसिप बेसमा चाहिँ के छ भने बुकहरू पढ्न चाहनेहरूलाई लाइब्रेरी कार्ड बेच्छु एउटै पसल थाप्ने आधी तैँले यो तैँले कन्स्ट्रक्सन गर यो म कन्स्ट्रक्सन गर्छु यति भाडा तँ तिर म यति भाडा तिर्छु तँ यो काम गर म यो काम गर्छु ल हेर त कति मजा बोथ कम्पनीज डु वाट दे डु बेस्ट while sharing the cost of space to benefit the both companies स्पेस छ त्यो स्पेसलाई के गर्ने दुईटैले युज गर्ने तँ यसरी युज गर म यसरी युज गर्छु यहाँ किताब पढ्न आउनेले के गर्छन् भन्दा कफी पनि खान्छन् कफी खानेले किताब पनि पढ्छन् दुईटैलाई फाइदा हो होइन कसैलाई किताब मात्रै पढ्न पर्यो होला तिनीहरू आएर कफी खान्छन् कफी किन्ने फाइदा हो कसैलाई कफी मात्रै खानु पर्यो होला कफी खाना खाएर कुर्न पर्छ एकछिन यहाँ किताब छ किताब पढ्न पायो त्यसै किताब हेर्दा मन पर्यो किन्ने पनि हुन्छ पढ्नको लागि कार्ड लिन पनि पायो लाइब्रेरी कार्ड दुईटैलाई फाइदा हो नि होइन त्यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ दुईटै कम्पनीले फाइदा लिन सक्छ ओइल र नेचुरल ग्यास कम्पनीले चाहिँ के गर्न सक्छन् भन्दाखेरि चाहिँ रिसर्च एउटा रिसर्च युनिट चाहिँ हामी दुईटाले कम्बाइनली गरौँ भन्न सक्छौँ त्यो हो कुरा रिसर्च के छ भने युनिट चाहिँ हामी दुईटैले एउटै बनाऊँ त नि भन्न सक्छौँ यस्तो स्ट्राटेजिक एलायन्स यसले भने जस्तो कि रिसर्च युनिट बनाउने भने जस्तो यो फार्मरहरूले कोअपरेटिभहरू बनाइरहेको हुन्छ होइन उनीहरूले चाहिँ के छ त्यो कोअपरेटिभ थ्रु आफ्नो सामानहरू बेच्ने गरिरहेको हुन्छ सबैले त्यसको त्यो कोअपरेटिभको मेम्बर पनि हुन्छ त्यसमा चाहिँ के छ कस्ट सेयरिङ गर्ने हुन्छ त्यहाँ भेजिटेबल कोअपरेटिभ छ नि भेजिटेबल कलेक्सन सेन्टर हुन्छ त्यसले नै कलेक्सन गर्छ अनि त्यसपछि गाडी हुन्छ फार्मरहरूले मिलेर ल गाडी किनौँ भन्यो त्यो गाडीले काठमाडौँसम्म सामान ल्याउँछ काठमाडौँमै के छ भने एउटा आउटलेट बनाऊँ भने फार्मरहरू मिलेर सबैजनाले मिलेर काठमाडौँमा चाहिँ आफ्नो सामान लिएर आएर बेचे भइगयो त्यसरी चाहिँ के छ भने आफ्नो व्यवसाय त छँदैछ त्यहाँ चाहिँ के छ भने स्ट्राटेजिक एलायन्स गर्ने भने आइदर स्पेस सेयर गर्न अरू कस्ट सेयरिङ गर्न अरू केही तरिकाबाट के छ भने बेनिफिसियल हुनको लागि चाहिँ के छ भन्दाखेरि एउटा एलायन्स बनाउने बिजनेस गर्नको लागि त्यो भने त्यसलाई चाहिँ स्ट्राटेजिक एलायन्स भन्छ केही छ सोध्नु भने सिम्पल कुरा हो यो अब यसमा रिलेसनसिप के छ भने सर्ट रन पनि होला लङ रन पनि होला फर्मल इन्फर्मल दुईटै हुन सक्छ तिमीले फर्मल एउटा कम्पनी खोलेर दुई चारजना मिलेर दुई चारवटा कम्पनी मिलेर नयाँ कम्पनी खोलेर यो कम्पनीले चाहिँ यो काम गर्ने सबैले यसबाट सर्भिस लिने त्यस्तो ट्राभल कम्पनीहरूले पनि गरिरहेको हुन्छ 4-5वटा ट्राभल कम्पनी मिलेर होटल खोलिरहेको हुन्छ सबैले त्यो होटलमा नेपालमा यस्तो बिग कम्पनी छ यस्तो स्ट्राटेजिक एलायन्स गरेको नेपालमा अघि मैले इक्जाम्पल दिएँ नि स्ट्राटेजिक एलायन्स गरेको कम्पनीको के अरे फार्मरहरूले स्ट्राटेजिक एलायन्स गरिरहेको छ सिम्पली के छ भने रिसोर्सेसहरू सेयर गर्ने तिमी के अरे बजारमा जाऊ त कति धेरै हुन्छ त्यसो
एउटाले त्यही पसलमा बसेर के गरिरहेको हुन्छ नि तलपट्टि फुटपाथमा राखेर के सामान बेचिरहेको हुन्छ त्यसले नै अलिअलि त्यो पसललाई त्यो गरिरहेको हुन्छ त्यही पसलमा एउटाले के छ स्टेसनरी सामान बेचिरहेको हुन्छ भित्र राखेर बाहिर भेजिटेबल बेचिरहेको हुन्छ अर्कोले अगाडिपट्टि के छ भने औषधि पसल हुन्छ त्यही औषधि पसलसँग रिलेटेड सामानहरू त्यहाँ राखेको हुन्छ अर्कोले अर्को सामान राखेको हुन्छ त्योसँग रिलेटेड भन्दा नि जस्तो म्याटर्निटीको सामानहरू राखिरहेको हुन्छ त्यो स्ट्राटेजिक एलायन्स त सानो कम्पनीहरूले पनि गरेको हुन्छ ठुलो कम्पनीले गरेकै हुन्छ जस्तो ट्राभल कम्पनीको अघि मैले इक्जाम्पल दिएँ अब बाहिरतिर के छ भन्दाखेरि चाहिँ यो फेयरहरू भइरहेको हुन्छ कि ट्राभल कम्पनीहरू फेयरमा गएको हुन्छ उनीहरूले त्यो फेयरमा जाँदाखेरि के छ भने एउटा मात्र के छ भने स्टल लिने चारवटा कम्पनी मिलेर एउटा स्टल लिने स्टलको त महँगो हुन्छ नि त बाहिरको र चारैजना मिलेर के छ भने त्यहाँ राख्ने गर्ने त्यहाँबाट के छ भने नेपालको प्रचार गर्ने कस्टमरहरू लिएर आउने चाइना जाने रसिया जाने होइन जर्मनी जाने फ्रान्स जाने त्यसरी चाहिँ के छ भने स्ट्राटेजिक एलायन्स गरे हुन्छ त्यो हुन्छ कि स्ट्राटेजिक एलायन्स हुन्छ त्यो के छ ग्रुपहरू मिलेर चाहिँ जाने त्यो भयो भने के हुन्छ फाइदा हुन्छ भनेर सबैले त्यो एउटा प्लेटफर्म युज गर्न सक्यो एक्लैले त्यो प्लेटफर्ममा एफोर्ड गर्न सकिँदैन होइन सबैजना मिलेर त्यो प्लेटफर्मलाई एफोर्ड गर्न सक्यो र फाइदा लिन सक्यो त्यो ढङ्गबाट चाहिँ गर्ने भनेको कि हुन्छ नेपालमा नै हुन्छ त्यो जताततै हुन्छ स्ट्राटेजिक एलायन्स अब यसलाई चाहिँ अलिकति ठ्याक्कै कर्पोरेट लेभलको चाहिँ इक्जाम्पलमा ठ्याक्कै दिएँ अलिक खोज्ने बित्तिकै पाइन्छ नपाइन्छ होइन है जुनसुकै ठाउँमा हेर्ने बित्तिकै त्यो तलपट्टि एउटा पसल हुन्छ अर्कोले अर्को थोक गरिरहेको हुन्छ त्यहीँ जोडिएकै हुन्छन् कि तिनीहरू इन्डिपेन्डेन्टली नै गरिरहेको हुन्छन् फेरि केही न केही कस्ट सेयरिङ गर्छन् या केही न केही तरिकाबाट उनीहरू कनेक्टेड हुन्छ र अनि आफ्नो आफ्नो काम इन्डिपेन्डेन्टली गरिरहेको हुन्छ त्यो clothing retailer might form a strategic alliance with manufacturing consistent quality र साइजिङको लागि भनेर है यसरी हुन सक्छ अर्को छ लिभरेज्ड बाइआउट त्यो लिभरेज बाइआउट भनेको चाहिँ ऋण लिएर अर्को कम्पनीलाई एक्विजिसन गर्ने हो एकदम धेरै ऋण लिने र के गर्ने भने अर्को कम्पनी उठाउने र जेनरली के छ भन्दा त्यो कम्पनीलाई किन गरिन्छ भने तलपट्टि चाहिँ यसको प्रोसेस भनेको चाहिँ हाम्रो एक कम्पनी छ ए कम्पनी हामीले हेर्दा के छ भने अर्को बी कम्पनी चाहिँ सस्तो पनि छ यसमा भएको केही कम्पोनेन्ट आफूलाई काम पनि लाग्छ यो कम्पनी डुब्न लाग्छ या के छ भने यसले बेच्न लागिरहेछ अब यसलाई किन्नलाई पैसा छैन के हो नि त अनि ब्याङ्कमा जाने मसँग के छ भने यसलाई यो कम्पनी किन्नको लागि के छ भने आज मलाई लाग्छ 50 लाख मसँग जम्मा 5 लाख रुपियाँ पैसा छ होइन आज यो कम्पनी 50 लाखमा म किन्न लागिरहेको छु मलाई फाइनेन्सिङ गरिदिनु पर्यो यसलाई तिर्ने भनेको म यही कम्पनीलाई टुक्रा पारेर बेच्छु अनि त्यसपछि यो कम्पनीको के छ नि यो कम्पोनेन्ट मलाई चाहिन्छ म आफै युज गर्छु अनि यो कम्पोनेन्ट टुक्रा पार्छु यो कम्पोनेन्ट टुक्रा पार्छु यो कम्पोनेन्ट टुक्रा पार्छु यो कम्पोनेन्ट टुक्रा पार्छु यसरी बेच्दाखेरि यो कम्पनीको एराउन्ड 50 लाख रुपियाँ पैसा फिर्ता पनि हुन्छ बेच्न सक्छु मसँग यो छ के छ भन्दाखेरि 50 लाख रुपियाँमा यो कम्पोनेन्ट बेच्छु छुट्याउन अलिक टाइम लाग्छ बेच्नलाई र अनि त्यहाँ भएको सामान मलाई पनि युज हुन्छ मलाई पनि चाहिने सामान छ भनी लाग्यो भने त्यतिखेर तिमीले के छ भन्दाखेरि त्यो कम्पनीलाई चाहिँ ऋण लिएर उठाउने हो कि त्यस्तो चाहिँ के छ नि इन्भेस्टमेन्ट ब्याङ्करले एकदम धेरै गर्छ अमेरिकामा इन्भेस्टमेन्ट ब्याङ्करको त्यस्तो काम हुन्छ कि कुन चाहिँ कम्पनीमा समस्या छ पुरानो कम्पनीमा सम्पत्ति पनि हुन्छ अनि सेयरको मूल्य बजारमा स्वाट घट्यो अब यो कम्पनी उठाउँ फाइनेन्सिङ गरिदिने पनि हुन्छन् कि ब्याक पछाडिपट्टि तिनीहरू त्यसमा एक्सपर्टै हुन्छन् ब्याङ्क बसिरहेको हुन्छन् ब्याङ्कले फाइनेन्सिङ गरिदिन्छ नेपालमा पनि चल्छ यो कम्पनी दामी चल्छ यसको राम्रो स्कोप छ सुरुमा आफूले सुरु गर्नुपर्छ पछि चाहिँ ब्याङ्कले नै फाइनेन्सिङ गरिदिन्छ धेरै के छ भने ब्याङ्कहरूको धितो राखेर जग्गा धितो राखेर सम्पत्ति धितो राखेर ऋण लिइरहेछन् कतिलाई समस्या भइरहेको हुन्छ ऋण तिर्न नसकेर ब्याङ्क नै समस्या हुन्छ यसलाई ऋण नदिने हो भने अहिले के छ भन्दा ऋण नथपिदिने हो भने यसले ऋण तिर्नै सक्दैन बरु अलिकति थपिदिन्छु अर्को म्यानेजर आएर मिलाउँछ भनेर आफू त्यहाँ त्यसलाई
त्यसलाई हेल्दी बनाउने, आफू त्यहाँबाट साइड लाग्ने काम गरेर आउँछ कि ब्याङ्कका म्यानेजर। उनीहरूसँग राम्रो अप्सन छ भने त्यो मान्छेलाई चाहिँ फेरि ऋण दिन भन्दा यसलाई चाहिँ लिलामतिर लैदिउँ भन्ने नि, अर्को लिलाम सकाउने अर्को इन्भेस्टमेन्ट कम्पनी छ भने त्यसको के छ भन्दाखेरि त्यो उठिहाल्छ, त्यसले ऋणै पाउँदैन। त्यस्तो पनि छ कि नेपालमा एकदम राम्रो अपर्च्युनिटी छ, गर्न सक्ने हो नि यसो। ब्याङ्कलाई चाहिँ मन नलाई पनि ऋण दिनु पर्यो हामीले कति ठाउँ, त्यस्तो हुन्छ। ऋण देखा पुरानो ऋण छ, अहिले नदिनु भने ऋण के छ भन्दाखेरि यसले तिर्नै सक्दैन कि अन्त थपिदिनु पर्यो, मिलाइदिनु पर्यो। त्यो हो कि यो भनेको के भने एकदम धेरै ऋण लिएर आएर अब के छ, त्यो डिफल्ट हुन लागेको कम्पनीहरू नै उठाउनु त हो नि, यसरी लिभरेज बायआउट। अब यो कम्पनी के छ भन्दाखेरि डिफल्ट हुन लाग्यो, ब्याङ्कसँग गएर भन्ने अब यो कम्पनी मै उठाउँछु, मलाई अहिले लोन दे, यति कम्पनीहरू मलाई युज हुन्छ, या युजै नभए पनि म यसलाई टुक्रा पारेर बेचेर त्यो ऋण तिर्दिन्छु, फाइदा हुन्छ। जग्गा मूल्य यति छ बजारमा, तिमीहरूले यति भ्यालुएसन गरेका छौ, यति छ यति भ्यालुएसन गरेका छ, यो कम्पनी पुरै उठाउने नि जति खाइ फाइदा हुन्छ। ल 1 वर्षभित्र यसलाई सल्टाउने, यसलाई कसैले पैसा दिँदैन, यो कम्पनीको मालिकलाई यो जताततै टाढपल्ट ऋण खा, यसलाई चाहिँ फुक्का गरिदिउँ, अलिअलि यसलाई पैसा दिउँ निकालिदिउँ मिलाइदिउँ भन्दाखेरि सबैलाई सहिलो हुने कुरा भयो क्या। यसलाई भन्छ लिभरेज्ड बायआउट। सेम यही छ है, टु टेक पब्लिक कम्पनी प्राइभेट। कहिलेकाहीँ त्यस्तो हुन्छ है, पब्लिक कम्पनीलाई प्राइभेटले कन्ट्रोल गर्नु पर्यो भने यस्तो हुन्छ, लिभरेज बायआउट गर्छन् मान्छेले। जस्तो त्यही नोबेल ब्याङ्ककै कुरा गरौँ, अब नोबेल ब्याङ्कमा त लिभरेज बायआउट होइन, भयो भने त्यसलाई प्राइभेटली के छ भने कन्ट्रोल छ। नोबेल ब्याङ्कको 50% भन्दा बढी सेयर एउटा बङ्गलादेशी कम्पनीको छ। त्यो बङ्गलादेशी कम्पनी भनेको इन्डाइरेक्टली के छ भन्दाखेरि चौधरी ग्रुपकै कम्पनी हो, सिजीकै कम्पनी हो। अब के छ, सिजीले 5% भन्दा बढी लगानी गर्न पाउँथेन नेपालको कानुन अनुसार, विदेशीलाई चाहिँ दिन्छ फेरि जति लगानी गर्न भने बाहिरै कम्पनी खोलेर उनीहरूले बाहिरबाट लगानी गर्दै ल प्राइभेट कम्पनीले कन्ट्रोल गर्दै पब्लिक कम्पनी, बङ्गलादेशको प्राइभेट कम्पनीले लगानी गरे, त्यो हो कुरा। पब्लिक कम्पनीलाई प्राइभेट बनाउनु छ भने यसो गर्दा हुन्छ, एउटा रिजन यो हुन्छ। अर्को छ अघि मैले भने जस्तो स्पाइन अफ अ पोर्सन एन्ड एक्जिस्टिङ बिजनेस बाई सेलिङ इट, केही आफूले युज गर्ने अरू बेच्दिने। स्पाइन अफ भनेको त्यसलाई के छ भने बिगार्ने भने टुक्रा पार्ने, मोटरसाइकल सिङ्गै किन्ने, त्यो मोटरसाइकललाई टुक्रा पार्दै बेच्ने पनि फाइदा हुन सक्छ। यसो सामानको मूल्य महँगो हुन्छ नि, त्यो त्यसरी चाहिँ के छ भने टुक्रा पारेर बेच्नको लागि भनेको छ। To transfer private property is in case with the change in small business ownership. कहिलेकाहीँ चाहिँ यसको लागि पनि हुन्छ, कहिलेकाहीँ के छ भन्दाखेरि चाहिँ स्मल बिजनेसहरू चाहिँ ओनरसिप चेन्ज गर्नको लागि मात्र होइन, अल्पकालीन ऋण लिएर यताबाट उता सार्ने अनि त्यसपछि यताबाट यता सारिसकेपछि ऋण सेटल गरिदिने, त्यो हुन्छ। जस्तो मलाई के छ, मेरो सानो एउटा पसल छ, मलाई ऋण लाग्छ, मैले घर जग्गा पनि धितोमा राखेको छु त्यसको लागि। अर्को के छ भने तिमीले आएर के छ भने मलाई यस्तो असिल भइदियो, अब के छ भन्दाखेरि तिमीले मलाई सपोर्ट गर्नु लाग्यो, तिमीलाई पनि फाइदा हुन्छ नि। कसरी सपोर्ट गर्नु लाग्यो भने अब तैँले पहिला ऋण तिर, तिमीले ऋण खोजेरै गर्ने हो, त्यो तिमीलाई तिम्रो त घर जग्गा धितोमा छैन, तैँले ऋण तिर अनि यो जग्गा ऋण तिर भएपछि यो जग्गा बेच, अनि जग्गा बेचेर मलाई के छ भन्दाखेरि फिर्ता गरिदिए। त्यसरी चाहिँ के छ भन्दाखेरि त्यो के छ भन्दा प्राइभेट प्रपर्टीहरू र स्मल बिजनेसको ओनरसिपहरू चेन्ज गर्ने बेलामा अनि त्यसपछि यो बिजनेस मलाई त्यसरी चाहिँ के छ भन्दाखेरि यो यसको लागि तिमीले चाहिँ ऋण मिलाउनको लागि नै हो क्या, यो फाइनेन्सियल प्रब्लम भएको छ, त्यो फाइनेन्सियल प्रब्लमलाई मिलाउनको लागि फाइनेन्सिङ पार्टबाट चाहिँ फाइदा लिनको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ ऋण उठाएर अर्को कम्पनी किन्ने हो। त्यसमा चाहिँ 90% एराउन्ड डेब्ट हुन्छ र 10% एराउन्ड चाहिँ के छ भने इक्विटी हुनसक्छ, एउटा रेसियो हो, 50-50 पनि हुनसक्छ। लिभरेज बायआउट भन्ने बित्तिकै धेरै ऋण लिएर अर्को कम्पनी उठाउने हो, सिम्पल कुरा त्यति हो, बुझ्नु पर्ने। ठिक छ, त्यो चाहिँ इन्भेस्टमेन्ट ब्याङ्करले बिग्रिन लागेको कम्पनीलाई उठाउँछन् त्यसरी र त्यसलाई छुट्टाएर बेचेर ऋण तिर्छन्।
पुग्यो आजले कतिजना भयो हेरौँ त 15 जना चाहिँ लास्टसम्म है म एटेन्डेन्स डाउनलोड गर्छु तेह्र